I am gonna jump towards our advocate साहब here. आजको दिनमा होइन अघि नकै प्रश्नलाई के मैले अलिकति त्यसलाई इलाबोरेट गर्न खोजेँ होइन कि त्यो प्रश्न हामीले पडकास्टमा राखेँ कि राखेन म त्यति साह्रो स्योर भएन होइन. म लिगली एकदम सेफ साइडमा हुनुपर्छ भन्ने एकदम विश्वास राख्ने मान्छे हो होइन. सो भोलि समस्या आइहाल्यो भने पनि होइन, किनभने हामी सबैजनाले एउटा के छ भने पुलिस हामीले चिन्छौँ कोही न कोही अङ्कल आन्टी काका काकी कोही न कोही कतै न कतैबाट होइन एकजना पुलिसमा हुन्छ होइन केही परिआएको खण्डमा फोन लाउनलाई होइन नेटवर्कमा. डाक्टर कतै न कतैबाट हुन्छ क्या हाम्रो त्यो चाहे पनि नचाहे पनि हामीले कतै न कतैबाट तानतुन गरेर पनि हामीले खोज्छौँ होइन डाक्टर साहब यो के गर्ने भनेर होइन. त्यही अनुसार चाहिँ मेरो ठुलो विश्वास के छ भन्दाखेरि चाहिँ एकजना कोही न कोही चाहिँ एडभोकेट हाम्रो लाइफमा कतै न कतैबाट भयो भने चाहिँ होइन कतै न कतै इफ यु हेभ a way to go ahead and get in touch with somebody who can take care of our basic needs when it comes to law. Even if, especially what happened was I was in Texas a couple of months ago, and then there's a friend of mine who actually made me understand that, Sanjay, I made my will. To Bidhee, America, they make wills, right? I made my will so that tomorrow something happens to me, at least I know what's going to happen with my property. And I've already made my will, and I make sure that my will is taken care of every single year. So that in case केही भइहाल्यो भने होइन छ भनेर एउटा होइन मेरो बालबच्चा मेरो परिवार सबैलाई चाहिँ मेरो इन्सुरेन्स त्यहाँ फेरि there's thousands of things that happen in the West where apparently there's insurance, people get a lot of money, this property, that property. So, and he was the one who actually advised me that make sure that you forget about a will still त अब थाहा भएन मलाई नेपालमा होइन तर एटलिस्ट कानुन चाहिँ कतै न कतैबाट चाहिँ ऊ गर्नु भनेर होइन. सो आइम बिग बिलिभर इन द्याट. Obviously, आफू नै आइसकेपछि I'm sure you're going to completely 100% agree with me on this. Can you elaborate a little bit about how important law is for us at the end of the day? And having somebody to at least guide us along that line? अब कानुनको कुरा गर्दाखेरि त जेमा पनि तपाईँको आधारभूत कुरा नै कानुन छ होइन. जेबाट सुरु गर्दाखेरि पनि सुरुमा के आउँछ बाधा भन्दाखेरि कानुनी बाधै आउँछ. त्यसलाई कसरी निरूपण गर्ने भन्ने नै पहिलो प्रश्न हुन्छ. सो त्यसलाई निरूपण गर्नलाई चाहिँ अब लेम्यानले पनि कति कुरा आफैले पनि सक्छन् तर कति चाहिँ इन्टरप्रिटेसनको कुरा आउँछ कि यो भयो भने अब क भयो भने खले के भन्ला, ख भयो भने ग भन्ने आउँछ, ग भयो भने घ भन्ने आउँछ. अब त्यसको लागि चाहिँ के भयो भने एउटा एक्सपिरियन्स लयर नै चाहिने हुन्छ. एक्सपिरियन्स लयर पनि कस्तो भने विभिन्न विधामा काम गरेको, क्रिमिनलमा पनि काम गर्यो. त्यही कुरामा तपाईँले अब भनौँ न यो पेनको इस्यु छ भने यो पेनमा क्रिमिनल ल पनि अट्याच हुनसक्छ, यो पेनमा कमर्सियल ल पनि अट्याच हुनसक्छ, प्रपर्टी ल पनि अट्याच हुनसक्छ, धेरै कुरा अट्याच हुनसक्छ. त्यही भएर यो विभिन्न विधामा प्र्याक्टिस गरेको लयर छ भने चाहिँ उसले विभिन्न दृष्टिकोणबाट सोध्छ. त्यो चाहिँ कस्तो हुँदो रहेछ भने पहिला मैले जेनरल कुरा मात्रै गरिदिरहेको छु. त्यसपछि यो चाहिँ अब लिटिगेसन म चाहिँ अब बस पैह्रो पनि गर्ने खाले कानुन व्यवसाय भएको हुनाले यहाँ सोलिसिटिङ ब्यारिस्टर भन्ने दुइटै हुन्छ. दुवैको आफ्नो भूमिका छ, आफ्नो उत्तिकै महत्त्व छ. म चाहिँ अलिकति बस पैह्रोतिर भएको हुनाले चाहिँ मैले चाहिँ कसरी सोच्छु युजली भने यस्तो मैले यो कुरा चाहिँ मेरो क्लाइन्टलाई भने चाहिँ पछि क्लाइन्ट चाहिँ कुनै कारण चाहिँ यो क्लाइन्टको मुद्दा चाहिँ अदालतमा पुग्यो भने चाहिँ अदालतको के अरे न्यायाधीशहरूले चाहिँ कस्तो प्रकारको क्वेसन सोध्छ होला त, मैले यो आज यो लेखेँ भने ऊ चाहिँ कस्तो प्रकारको सिचुएसनमा पर्छ होला त अदालतमा. र त्यो सिचुएसनमा पर्दाखेरि मैले अहिले लेखेको कुराले चाहिँ उसलाई पछि मैले अदालतमा डिफेन्ड गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले सोचेर चाहिँ हामीले अहिले एडभाइस दिइरहेको हुन्छौँ अथवा उसको डकुमेन्टेसन गरिदिरहेको हुन्छौँ. अब त्यो हिसाबले सोच्न कोही फेरि लेम्यानहरू पनि हामीभन्दा नै तगडा हुन्छन्. हामी नै सर्वश्रेष्ठ भन्न खोजेको नि होइन, कोही त हामीले पनि सिक्छौँ. अब हामीले हाम्रो बच्चाबाट पनि सिकिरहेको हुन्छौँ, हामीभन्दा जुनियरबाट पनि सिकिरहेको भने जस्तै हामीले आफ्नो क्लाइन्टबाट पनि धेरै कुरा सिक्छौँ. जस्तै उहाँले अहिले भन्नु उहाँको बोलीबाटै यति धेरै कुरा सिकिसकेँ मैले. त्यही भएर क्लाइन्टबाट पनि धेरै कुरा सिकिन्छ. तर हामीले क्लाइन्टलाई एडभाइस गर्दाखेरि चाहिँ पछि गएर यो कुरा चाहिँ कोर्टमा गएर चाहिँ जजको अगाडि चाहिँ प्रेजेन्ट हुँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो लाइनबाट चाहिँ डिफेन्ड गर्न सक्छ कि सक्दैनौँ अथवा उतापट्टिको साइडको लयरले चाहिँ यसलाई कसरी काउन्टर गर्छ भन्ने हिसाबले सोचेर गर्छौँ हामीले चाहिँ. त्यो हिसाबले सोचेर गर्दाखेरि चाहिँ हजुरको प्रश्नमा आउँदाखेरि चाहिँ इम्पोर्टेन्ट छ, कानुन व्यवसाय चाहिँ इम्पोर्टेन्ट छ. हरेक मान्छेले जेसुकै गर्दाखेरि होस्. मैले चाहिँ अझ के पनि भन्छु भने मैले त एउटा स्किम पनि डेभलप गरेको थिएँ. वर्षको महिनाको 1000 रुपियाँ, महिनाको 1000 रुपियाँ अथवा महिनाको 2000 रुपियाँ भनेपछि वर्षको 24,000 12,000 भयो. त्यो 12,000ले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ परिवारलाई नै तपाईँको अब सपोज सञ्जय सर परिवार उहाँको आमा बाउ आफ्नो नजिकको नातेदारहरू पनि आमा बाउ उहाँ दिदी भाइ को छ उहाँको चाहिँ कानुनी परामर्श चाहिँ 1 वर्षको लागि चाहिँ ल महिनाको 12,000 भनेपछि
सरी वर्षको 12,000 भनेपछि वर्षको 12,000मा तपाईँलाई चाहिएको कुरा केही पऱ्यो भने फोन गरेर ए बाबु यस्तो भयो के हो भनेर सोद्धाखेरि चाहिँ मैले अथवा अरू हजुर तपाईँले जोसुकै राख्नुहुन्छ उहाँले चाहिँ भनिदियो भने चाहिँ तपाईँलाई आफूले आखिरमा हामीले त तपाईँलाई दिने भनेको त एडभाइस हो डिस्क्रिप्सन त तपाईँसँगै छ तर एटलिस्ट एउटा अर्को ब्रेनबाट एडभाइस पाएर चाहिँ तपाईँले त्यो डिस्क्रिप्सन युज गर्दाखेरि चाहिँ सही सलामत युज गर्न सक्नुहुन्छ भन्ने एउटा अपेक्षा हुन्छ कि तपाईँलाई पनि अलिकति आश्वासन हुन्छ ए यसले पनि यस्तो भनेको छ मैले यस्तो सोचेको छु यस्तो गऱ्यो भने चाहिँ ठिकै होला भन्ने एउटा गाइडेन्स पनि पाउनुहुन्छ त्यसको लागि चाहिँ हजुरले भने जस्तै यो डक्टर लयर सिए चार्टर अकाउन्टेन्ट इन्जिनियर यो हामीले चिनिरहेको यताउति भएर चाहिँ यिनीहरूलाई चाहिँ हातमा लिएर राखेकै राम्रो हो यिनीहरू भने म पनि परेँ हो त्यसमा चाहिँ अनि अर्को चाहिँ हल्ले अहिले कुरा पनि गर्नुभएको थियो यो चाहिँ अब एउटा काठमाडौँ एउटा भयो एउटा चाहिँ काठमाडौँ बाहिरको भने जस्तो कुरा गर्नुभएको थियो अब त्यसमा चाहिँ काठमाडौँ बाहिरको मान्छेले चाहिँ अब मेबी त्यति एक्सेस हुँदैन होला उसले चाहिँ लयरहरू नचिनेको हुनसक्छ डक्टरहरू नचिनेको हुनसक्छ काठमाडौँको मान्छेले त अब फोर्चुनेटली हामीले त एउटा नेटवर्क छ एउटा सानो समाज छ एकअर्कालाई चिनेकै छ अहिले यहाँ भन्यो भने हाम्रो एकअर्काको सायद धेरै म्युचुअल फ्रेन्डहरू होला परिवारै यहाँ बिहा वर्तमानमै सँगै खाएको परिवारै भेटिन्छन् कि एकछिनमा कुरा गर्दै गयो भने तर अब डोटीमा भनौँ न दार्चुलामा बसे मान्छेको त्यस्तो नहोला त्यस्तोको लागि चाहिँ अब लिगल क्लिनिक भनेर चाहिँ खास राज्यले नै दिनुपर्ने हो एउटा आधारभूत सुविधा जस्तो गरेर चाहिँ त्यो चाहिँ अब केही समस्या पऱ्यो भने चाहिँ फोन गरेर अथवा चाहिँ जिल्लामा एउटा कहीँ वडामा जिल्ला भन्दा नि वडा गाउँपालिका भनौँ न गाउँपालिकामा चाहिँ एउटा सम्पर्क कार्यालय जस्तो लगाएर चाहिँ कुनै कानुनी परामर्शको लागि चाहिँ त्यहाँ गएर चाहिँ सहायता माग्न सकिन्छ भने जस्तो एउटा सम्पर्क कार्यालय खोलिदियो भने चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरू ठगिन पनि कम हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ बेसी मेन चाहिँ प्रपर्टी इस्युमा चाहिँ धेरै ठगिन्छन् मान्छेले जहाँ मलाई त्यही साइन गरिदिरहेको हुन्छ पैसाको लागि जहाँ मलाई ल्याप्चे हानिदिरहेको हुन्छ ल्याप्चे हानेपछि अब ल्याप्चे नै त हो भन्ने छ तर ल्याप्चे नै हो फेरि सबै कुरा होइन त्यसको लागि चाहिँ त्यो स्थानीय तहले पनि थोरै भूमिका खेलिदियो भने चाहिँ त्यहाँ चाहिँ अलिकति लिगली चाहिँ राइट डिरेक्सनमा चाहिँ गाइड हुनसक्छ त्यहाँको मान्छेहरू चाहिँ अब काठमाडौँमा त अब एकअर्कालाई चिनि नै रहेछ मैका आउनुपर्छ भन्ने पनि छैन हजुरको अरू साथीहरू पनि होला तर जोस् कानुन व्यवसायलाई चाहिँ राखेर चाहिँ उसँग चाहिँ राय परामर्श लिएर अगाडि बढ्दाखेरि चाहिँ तपाईँलाई घाटा त केही भएन नि त कानुन व्यवसायलाई सोद्धाखेरि घाटै हुने रहेछ भने त म केही भन्दिनँ तर कानुन व्यवसायलाई सोधेर चाहिँ उसको एडभाइसलाई लिएर तपाईँले आफ्नो डिस्क्रिप्सन युज गर्न मिल्छ भने त एडभाइस लिँदाखेरि त घाटा त केही भएन नि सके फाइदै हुन्छ 0बाट त माइनस त पुग्नुहुन्न 0बाट 1 2 नै पुग्नुहुन्छ कि त 0 हुन्छ भनेपछि लिएर हिँडेकै राम्रो हो त्यही नै लाग्छ दाइ मलाई चाहिँ Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.